किन जन्म लिनुभयो? बलिलाई दण्ड दिएर राजा इन्द्रलाई राज्य दिनुपर्छ नि त। त्यस कारणले अब आमा अदितिको गर्भद्वारा साक्षात् परमेश्वर भगवानले वामन अवतार ग्रहण गर्नुभयो। सबै हर्षमा परे। भगवानको साथमा स्तुति बिन्ती ध्यान मनन कीर्तन हुन लाग्यो। अब बलि वामन आउँदै हुनुहुन्छ। हामी पनि वामन भगवानको पूजा गर्छौं। बलिको राज्यमा गएर उहाँले 3 पाउ पृथ्वी लिनु भएको छ। विराट पाइलाले राखेर भगवान श्री हरिको अवतार वामन आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। राजन गुरु अब तयारीबाट आउनु छैन। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। अब बलि वामन आउँदै हुनुहुन्छ। हामी पनि यहाँ अब देउसी खेल्छौँ। एकछिन पछि आएर रमाइलो हुने भयो। प्यार आउनु जय अब ब्राह्मण अवतरित हुँदै हुनुहुन्छ। आज हामी पनि वामनको पूजा गर्छौं। राजा बलिद्वारा वामनले 3 पाउ पृथ्वी दान दिनुहुन्छ। एकछिन भाइ यस्तो पनि हुँदो रहेछ मेरो भगवान। यस्तो पनि हुँदो रहेछ मेरो भगवान। सबै कुरा दिइसके अब के छ भन। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। यस्तो पनि हुँदो रहेछ मेरो भगवान। यस्तो पनि हुँदो रहेछ मेरो भगवान। सबै कुरा दिइसके अब के छ भन। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। बलि राजा आपतमा परे पहिला वामनले छान गाडे। आउनु भयो हाम्रो बलि वामन ढुङ्गाभरि पनि आउनु भएछ। अहो ल बलि राजा यता विन्ध्यावली यता वामन खेलै रमाइलो भयो त है। अब ओहो भगवान पनि त्यसै गरी राजा बलिको राज्यमा जानुभयो। किन 3 पाउ पृथ्वी लिएर इन्द्रलाई राज्य बलिलाई सुतल्लो। ल है अब आउनुभयो हाम्रा बलि। वामन भगवान पाल्नुभयो। अब हामी पनि यहाँ बलि वामनको प्रसङ्गलाई झाँकी मार्फत यहाँहरूलाई देखाउँदैछौँ। भक्त सज्जन बलि हजुर सबै थोक तयारी गरौँ है बलि। अब शुभ कार्यमा ढिला सुस्ती गर्नु हुँदैन बलि। अब मेरो अन्त पनि जानु छ बलि। अलिक छिटो छिटो जानुपर्छ है बलि। हुन्छ आज म खुसी भएको छु। ब्राह्मण यत्रो मैले यज्ञ गरेको छु। यज्ञमा मैले ब्राह्मणको दर्शन पाएँ नि। आज ब्राह्मणको दर्शन त्यसै पाइँदैन। भागवतको दर्शन त्यसै पाइँदैन। गौ माताको दर्शन त्यसै पाइँदैन प्रभु।
बिन्दाबली हजुर ल जाऊ फुलमालाहरू के छ सबै तयारी गरेर जाऊ कलश सलस के छ जाऊ हस् बिन्दाबली लिएर आऊ जाऊ हस् अब पाली पामन चरित्र हुँदैछ आज बस्ने कुरा भएन चकटी भए हुन्थ्यो बिन्दाबली जाऊ चकटीहरू लिएर जाऊ आज 99 यज्ञ पूर्ण भएर 100औं यज्ञमा प्रवेश हुन लागेको छ। आज बलिले यज्ञ गर्न भने यति धेरै प्रजाहरू आज उपस्थिति भइसकेका छन् र गुरुदेवलाई पनि मैले आह्वान गरिसकेको छु। सबै पूजाका सामग्रीहरू पनि तयारी भइसकेको छ। अब केवल गुरुदेवलाई म प्रणाम गरेँ है गुरुदेव। अनि गुरुदेव हेरिबस्छु पूजाको सामग्रीमा केही कमी कमजोरीहरू आएको छ कि हजुरले एकपल्ट ध्यान दिएर हेरिबस्छु त। ठिकै छ गणेश गुरु बस्नु न गणेश गुरु बस्नुहोस्। अनि समय मुहूर्त घडी पोला शुभ साइत सबै ठिक छ नि हैन गुरुदेव? सबै ठिक छ। अनि धन्य हुनुहुन्छ गुरुदेवलाई, धन्य हुनुहुन्छ। अब केवल पहिला यसो यज्ञ शुभारम्भ गरौँ है त गुरुदेव? हुन्छ भने हुन्छ बस्छ भने एउटा आसन यसो भए हुन्थ्यो। चकटी बिन्दाबली जाऊ चकटी लिएर आऊ कसको चकटी लिएर जाऊ भने यज्ञ आरम्भ हुन लाग्यो। शुक्राचार्य गुरु पूर्व फर्किनुहोस्। बलिको पुरोहित शुक्राचार्य गुरु हुनुहुन्छ। दैत्यको पुरोहित शुक्राचार्य, देवताको पुरोहित बृहस्पति। गुरुदेव हजुर ल अब यता अब पहिला पूजालाई अब आह्वान गर्नु पर्यो। यहाँ कर्मपात्र कता पुगेछ होला गणेश गुरु? ल करौँ पात्रको पूजा गरौँ। सबैजना बस्नु होला है बसेर भक्तहरू हजुर बस्नु होला। गुरुदेव यहाँ अब पहिला अपवित्र पवित्र अपवित्र पवित्र वा सर्वावस्थान गतो विवा यस्मरेत पुण्डरीकाक्ष सबै अभ्यन्तर शुचि। ल राजा कर्मपात्र पूजा पनि भयो। भइसक्यो गुरुदेव। अब हजुरलाई पहिला म टिका हुन्छ। पहिला ब्राह्मणको वरण नगरी कार्य सुरु हुँदैन। हजुरलाई पढ्न आउँछ त राजा? टिका लाउँदा के पढ्ने? नमो ब्रह्मण देवाय गो ब्रह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। गुरुदेवलाई अहिले अब पछि हात्ती घोडा पछि ठुलो ठुलो दक्षिणा त दिन बाँकी नै छ। यो अहिले यसो वरण मात्रै है गुरुदेव? हुन्छ जय हो। नियुक्ति गर्नु पर्यो नि यज्ञमा। वरण भनेको नियुक्ति हो राजा। गुरुदेव अब अग्नि जगाइ बस्छु नि त ल। ओम राज्य जग्गा हुन्छ। यहाँ अग्नि जगाइ बस्छु। ओम इन्द्र जाऊ दिनुहोस् न गणेश गुरु। पृथिव्याय महाभागो एतागो सिदिन्वति। लाग्ने प्रचलन भयो राजा। बलि धेरै खुसी भयो। एकछिन हडबड नगरी बस्योस्। यहाँ सबै यत्रो ठुलो कार्यमा कुनै कामहरू अलिकता कमजोरी पनि हुनसक्छ। हतारमा घट्न पनि सकिया हुन्छ। बिस्तारै तयारी हुँदैछ गुरुदेव। हडबड नगरिकन एकलाई राम्रो मन्त्रद्वारा हजुरले पूर्ण गरी बसेला 99 यज्ञ पूर्ण भइसकेको छ। अब 100औं यज्ञमा सुरुवात भइरहेको छ र सामान पनि आइपुगिसकेको छ गुरुदेव। ल अब मन्त्रद्वारा अब हवन कार्य सुरु गर्नुपर्ने हो गुरुदेव। हुन्छ ल हवन गरौँ यज्ञ पुरुषमा। ओम यज्ञ पुरुषाय गुरुदेव स्वाहा। हाम्रो हातबाट चाहिँ हामी हवन गर्नेछौँ। हजुर पनि गरिबस्नुहोस् है त। ओम यज्ञ पुरुषाय स्वाहा। स्वाहा यज्ञ पुरुषाय स्वाहा। स्वाहा। ओम अग्नये स्वाहा। स्वाहा ओम वायवे स्वाहा। ओम वायवे स्वाहा। हवन पनि भयो। स्वाहा हवन पनि भयो राजा। ल हवनको कार्य पूर्ण भयो होइन गुरुदेव? पूर्ण भयो राजा बलि। सुनिबस्नुहोस्। अब हजुर हजुरलाई आउने बित्तिकै केही जलपान पनि गराएको छैन। हजुर कहाँदेखि आउनुभयो? भोकाउनु भएको होला। अब यो आदि कार्यक्रम भइरहेछ। पहिला म हजुरलाई अब भोजनतिर लिएर जान्छु। अनि भोजन गरेर फेरि अरू कार्यलाई अगाडि बढाउँला। अहिले हजुरलाई विश्राम गराउँदै म भोजन गराउने छु है त। हुन्छ राजा।
गुरुदेव हजुर यसो केही जलपान गरिबस्नु है त। हस्, अब भगवान श्री राजा बलिले शुक्राचार्यलाई राखेर यज्ञ गरेको। अब भगवान बामन पनि त्यही आउनुभयो। कति सुन्दर बालक, कति सुन्दर बालक आज साह्रै राम्रो बनाएछन् बामन। आज उपस्थित हुनुभएछ। यता फर्के हुन्थे एकचोटि मेरो क्यामेरातिर। कस्तो यता फर्क्यौँ त, आहा कति राम्रो है बामन त। ल ठिक छ ल, ल उतै फर्क्यौँ बाबा। ब्राह्मण देव हजुर प्रणाम गरी प्रणाम। आज यति सुन्दर यता आइबक्छु त हजुर। हजुरलाई यतापट्टि राख्न मन लाग्यो मलाई, र यता हेरिबक्छु। आहा मेरो यति सुन्दर बालक आज मेरो यज्ञमा यसरी आउनुभयो। मैले निम्ता गरेर यत्रो ठुलो यज्ञ थियो, काहीँ निम्ता गरेर छुटे पनि होला। मैले भन्न त मेरा सेवकहरूलाई सबै मेरा प्रजाहरू, मेरा देशभरिका प्रजाहरूलाई सबैलाई निम्ता पुगो छै भनेर मैले खबर त पठाएको थिएँ। तर होला काहीँ गर्दैन र यदि छुट्न पनि सक्छ, कसै कसैलाई छुटे पनि होला। तर छुटे पनि आज बलिको यज्ञ छ भनेर हजुर आफै सवारी होइबक्छु। म असाध्य धन्य भनिबक्छु हजुरलाई। म के टक्र्याउँ अब? मलाई केही पनि चाहिँदैन बलि। राजा बलि त्यसो नभनिबक्छु। आज यत्रो बलि राजाको यत्रो ठुलो यज्ञ छ, अनि आज यति सानो ब्राह्मणको आगमन भइरहेछ। यति सानो ब्राह्मणलाई पनि आज केही नलिँदाखेरि यत्रो प्रजाहरूले के भन्ला? हजुरले केही न केही त लिनै पर्छ। केही चाहिँदैन राजा बलि मलाई त। हरे शिव, होइन अरू ब्राह्मणहरूलाई त जति जे पनि पुग्यो कहिले भन्दैन हुनुहुन्थ्यो। हाम्रो यति सानो ब्राह्मण त जे भयो नि चाहिँदैन भन्नुहुन्छ। मैले कति 99 यज्ञ गर्दाखेरि कतिलाई घोडा दान गरी, कतिलाई हात्ती दान गरी, कतिलाई सुन चाँदी दान गरी, कतिलाई जमिन दान गरी, कतिलाई कपडा दान गरी। तर जति भए पनि केही बोल्नुहुन्न थियो। तर हजुर पनि त्यसो नभनिसक्यो, केही न केही त लिनै पर्छ। होइन बलि, ब्राह्मण सन्तुष्टि हुनुपर्छ नि राजा। आहा, होइन कस्तो खालको ब्राह्मण होला? जे भए पनि चाहिँदैन मात्रै भन्ने। हजुर त मान्छे पनि सानो, विचार पनि सानो, बुद्धि पनि सानो। लिबक्छु न? होइन राजा, मलाई केही पनि आवश्यक छैन राजा बलि। त्यसो भए सुन्नुहोस्, यदि हजुर बिहा गर्न चाहनुहुन्छ भने मसँग धेरै कन्याहरू छन्। विवाह गरिदिन्छु, अनि त्यहाँबाट जग्गा जमिन दिन्छु, घर बनाइदिन्छु। हजुर गृहस्थी व्यवहार गरेर बस्नु होला। होइन अहिले त पनि नगर्नु बेला भएको छैन, सानै छु। अरे शिव, हजुरलाई त जे गर्दा पनि नाइ भन्नुहुन्छ। त्यसो भए यता म मेरो आधी राज्यमा हजुरलाई दिइदिन्छु। पर्दैन राजा, मलाई आवश्यक छैन। ल हेर, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, के चाहिँ दिउँ हजुरलाई? किन यस्तो घमण्डी हुनुहुन्छ? आज बलिको यज्ञमा आएर हजुरले केही पनि नलिँदाखेरि त मलाई त साह्रै असन्तुष्टि हुने भयो नि त। ब्राह्मण देव हजुर केही न केही त लिनै पर्छ। राजा, हजुर मलाई तडै गर्नुहुन्छ भने मलाई हजुरको आदि राज्य पनि चाहिँदैन, सुन चाँदी हिरा मोती पनि चाहिँदैन राजा। दिनुहुन्छ भने हात्ती घोडा पाल्की केही चाहिँदैन। मलाई विराट पाइलाले नापेर 3 पाइला पृथ्वी दिनुहोस्। आज बलिको यज्ञमा आएर यत्रो राजाको राज्य, यो राज्य सबै बलिकै हो। आज एउटा सानो ब्राह्मण देव बलिको यज्ञमा आउँदाखेरि अब 3 पाइला जमिन माग्दाखेरि यत्रा पर्दाहरूले के भन्ला? आज 3 पाइला आधी राज्य दिन तयारी हुने बलिले 3 पाइला जमिनमा कसरी दिउँ हजुरलाई? होइन राजा, मलाई 3 पाइला पृथ्वी भए पुग्छ राजा बलि। हिरा मोती सुन चाँदी मलाई केही पनि चाहिँदैन प्रभु। अरे शिव, त्यो पनि हजुरकै पाइलाले नापेर होला होइन? हो त, मेरै पाइलाले नापेर। यति सानो सानो पाइला 3 पाइला जमिन नापेर हजुर कहाँ बस्नुहुन्छ, कहाँ पूजा गर्नुहुन्छ, कहाँ के गर्नुहुन्छ? त्यतिले हुँदै हुँदैन, अलिक धेरै माथि बक्सोस् न। होइन राजा, मलाई 3 पाइला भए पुग्छ प्रभु। अरे शिव, के गर्ने अब? त्यही पनि नदिकन त्यत्तिकै पठाउनु भन्दा त, त्यत्तिकै नलिकन पठाउनु भन्दा त त्यही 3 पाइला पनि बलिको यज्ञमा पुगेको एउटा सानो ब्राह्मण आज बलिको यज्ञमा गएर न कुनै दान दक्षिणा दिए, न कुनै जग्गा जमिन दिए, न कुनै सुन दिए, कुनै पनि कुरा नलिकन बलि आज त्यत्तिकै फिर्ता भए भनेर यत्रा पर्दाहरूले भन्यो भने त मलाई साह्रै खल्लो हुन्छ। खाली हात पठाउनु भन्दा त त्यही 3 पाइला भने पनि म
दिन तयारी छु हजुर। हुन्छ राजा, मलाई 3 पाइला मेरै पाउले नापेर दिनुहोस्, मलाई अरू केही पनि चाहिँदैन राजा। अब म त्यसै लिड्न राजा, जाऊ 3 कुस्देर सङ्कल्प गरेर दिनुहोस्। हरे शिव, आधी राज्य भएको सङ्कल्प गर्नु हजुर, त्यो जाब 3 पाइलालाई किन सङ्कल्प गर्नु? होइन राजा, यदि सङ्कल्प गर्नुपर्छ। यदि सङ्कल्प गर्नुहुन्छ भने मेरो 10औं बिगा लिनुहोस्, म त्यसमा सङ्कल्प गर्न तयारी छु। जाब 3 पाइलालाई के भन्लान्, 3 पाइला जमिन दान गर्दा पनि सङ्कल्प गरेर दिनु पर्यो भन्दा त राम्रो हुँदैन हजुर, त्यसै लिबक्सेला। हे महाराज, म ब्राह्मणको छोरो, उपनयन संस्कार भएको छ। मलाई सन्ध्या वन्दन गर्न, गायत्री जप्नको लागि, कुशको चकटी बिछ्याउनलाई 3 पाइला जमिन भई काफी छ। महाराज, मलाई 3 पाइला जमिन दिनुहोस् सन्ध्या वन्दन गर्नलाई। अरू केही चाहिँदैन। आहा, मैले आजसम्म 59 यज्ञ गर्दाखेरि मैले 10,000 ब्राह्मणहरूलाई दान गरी होला, तर यस्तो सन्तुष्टि ब्राह्मण मैले आजसम्म भेटेको थिइनँ। मैले कति दिन्छु भन्दा पनि अरू सबैले लिएर गएका थिए, खुसी भएर गएका थिए। हजुरलाई त मात्रै 3 पाइला माग्नु हुँदो रहेछ। ठिकै छ, यति सुन्दर बालक हुनुहुन्छ, यति सुन्दर है, कति राम्रो, सानो चटक्क कमण्डहरू बोक्नु भएको छ, रामनामी ओढ्नु भएको छ, सानो पिताम्बर लाउनु भएको छ शिरमा। यस्तो सुन्दर बालकलाई आज मैले 3 पाइला भने पनि दान गर्न पाउँदा आज मैले धन्य हुनेछन्, धन्य हुनेछन्, धन्य हुनेछन्। हुन्छ राजा, 3 पाइला पृथ्वी दान गरौँ, जाऊ 3 कुस्देर सङ्कल्प गरेर मलाई दान। राजा बलि अब बामन राज्यमा गएर बलि पृथ्वी दान तिमी आज के भन्दैछौ? यो अनिष्ट हुन सक्छ, यो सारा संसार सबै पृथ्वी सबै सकिन्छ। तिमी आज बलिलाई, बामनलाई सबै दिन्छु भन्न खोज्दैछौ बलि, तर यस्तो काम नगर आऊ बलि। गुरुदेव, यो हेर्दाखेरि बच्चा छ, पुर्को छ, तर यो छलिया विष्णु हो, विष्णु। त्यसै कारणले तिमी जे गर्छौ गर, मान्दैन भने म हिँड्छु। एकछिन सुनिबस्छु। यदि स्वयं भगवान छलिया विष्णु नै हुने रहेछ, यदि नारायण हुनु रहेछ भनेदेखि यो सारा राज्य हुने नारायणको कृपाले भएको हो, यो सारा सबै नारायणकै हो र उहाँले लिनुभयो, उहाँले लानुहुन्छ, मेरो केही दोष छैन। यदि छलिया विष्णु होइन, यदि नारायण होइन रहेछ भने एउटा सानो बालक बामन हुनुहुन्छ, 3 पाइला जग्गा दिएर केही पनि हुनेवाला छैन। हजुरको निमित्त मैले हात्ती, घोडा, सुन, चाँदी, जग्गा, जमिन इत्यादि कुरो मैले दिन भनेर सारा तयारी पारिराखेको छ। हजुर किन यसरी आक्रोशमा आउनुहुन्छ? मेरा बलि, यो 3 पाइला होइन, 3 पाइलाले यो सबै पृथ्वी सबै ढाक्छ बलि। यति कुरा ख्याल राख बलि। होइन, बलिले बोलिसकेको छ, यदि सबै गएछ भने पनि तिमी जे गरेर दिन्छौ भने देऊ बलि, तर मैले भनेको छु, तर तिम्रो सबै सिद्धि छ बलि। म लागे, म हिँडी, जेसुकै गर्छ गर। हरे शिव। गुरुदेव, होइन, गुरुदेव त असाध्यै रिसाएर गइबक्छु। किन यस्तो आक्रोशमा आउनुभयो होला? मैले त बलिलाई, मैले त केवल बामनलाई मैले दिन्छु भनेर केवल मैले वाचा गरिसकेको छु, मैले भनिसकेको छु। आज यत्रो प्रजाको अगाडि यतिका धेरै प्रजाहरूले आज हेरेर बसिरहेका छन्, सुनेर बसिरहेका छन्। आज बलिले 3 पाइला जमिन दिन्छु भनेको थियो पहिला, पछि एकजना गुरुले आएर हुँदैन भन्ने बित्तिकै मैले यति सानो ब्राह्मणलाई मैले रित्तो हात पठाएँ भने मेरो गति के होला? ठिक छ, म दिन तयारी छु। अब ब्राह्मण देव, हजुर सङ्कल्प गर्नुहुन्छ भने सङ्कल्पै गरेर पनि म दिन तयारी छु। जाऊ 3 कुस्देर सङ्कल्प गरेर राजा बलिबाट 3 पाइला पृथ्वी दान दिनु हो। विद्या बलि, कुर्सी लिएर आउ, जाऊ बिना बलि। विद्या बलिले जल हाल्नु हो, बलिले जलको साथमा लिएर सङ्कल्प गरेर बामन भगवान श्री हरि ब्राह्मण दुहेतारी ब्राह्मणलाई 3 पाइला पृथ्वी दिनु हो। अब गुरुदेव, हजुर, ल विद्या बलिले यो जल लगाउने छन्। हरि ओम तत्सद, ओम तत्सद, ओम तत्सद, ओम विष्णु, ओम विष्णु, ओम विष्णु। पख होइन, यो जल किन झरेन? जल किन झरेन म हेर्छु। यहाँ गौरवमा आएर केही चिजहरू बसिछ कि के हो? म एउटा कुसको कुड्काले यसलाई निकालेर पक्कै जल झर्छ अनि है त। आहा, होइन किन रगत पो आयो त? होइन के भयो? शुक्राचार्य गुरु रगत बग्यो, शुक्राचार्य गुरुको आगो पट्टै फुट्यो।
शुक्राचार्य गुरुको आँखा फुट्यो त्यही बेलादेखि अन्त हुनुहुन्छ शुक्राचार्य गुरुको आँखा अरे शिव के गर्ने होला होइन मेरो ब्राह्मणदेव मेरो गुरुदेव म त आएर यो करुवाको टुटीमा आएर पो बस्दिनु भयो मैले कस्तो गलत गरेँ आज मेरो आफ्नै गुरुको मैले पुष्पको कुर्कालाई घोचिदिएर उहाँको आँखा पनि मैले फुटाइदिएँ कसो गर्नु नदिउँ भने मैले वचनबद्ध गरिसकेको थिएँ दिउँ भन्दाखेरि आज मेरो गुरुको आँखा फुटाइदिएँ हरे शिव के गर्नु तर ठिकै छ म यदि मैले बोलेको कुरो हो म सङ्कल्पद्वारा अब म दान गर्नेछु हरि ओम तत्सद ओम तत्सद ओम तत्सद ओम विष्णु ओम विष्णु ओम विष्णु आम गरिसे छोडिदिनुहोस् राजा बलि सङ्कल्प पुरा भयो हजुर 3 पाइला पृथ्वी दिनुभयो विराट पाइलाले भगवान श्री हरिले अब 3 पाउ पृथ्वी नाप्नुभयो एक आकाश अर्को पातल 3 त्रिलोक 14 भुवन अतल वितल सुतल रसातल महातल पातल 3 त्रिलोक 14 भुवन 2 पाइलाले ढाकिगयो हरे शिव अब 2 पाइलाले जगत संसार ढाक्यो अब 1 पाइलो बाँकी छ राजा बलिलाई धर्म सङ्कट पर्यो अब ब्राह्मण भन्नुहुन्छ राजा बलि तपाईँले 3 पाइला पृथ्वी दिनुभयो मैले 3 पाउ विराट पाइलोद्वारा नापी 2 पाइलोद्वारा जगत ढाक्यो ए राजा तेस्रो पाइलो राख्ने ठाउँ पाइन अब मलाई ठाउँ दिनु हरे शिव ममा किन यत्रो घमण्ड आएछ मैले अघिसम्म यो सारा संसार सबै मेरो हो भनेर म घमण्ड गर्दै थिएँ तर सिद्धिनु पर्यो भने 2 सेकेन्डमा सकिँदो रहेछ यो घमण्ड व्यर्थ रहेछ म एउटा राज्यको राजा हुँ भनेर म घमण्ड गर्दै थिएँ मसँग हात्ती घोडा सुन चाँदी सारा संसार दिन्छु भनेर म आफ्नो घमण्ड गर्दै थिएँ तर भइरहेछ तर केवल 1 सेकेन्ड भित्रमा आज संसार राज्य मात्रै नभएर 3 लोकलाई 2 पाइलाले सकिसकेछ अब केवल के गर्ने होला मेरो केही बाँकी रहेनछ राजा अब कसो गर्नु होला के अब गर्नु तेस्रो पाइलो राख्ने ठाउँ दिनुहोस् बलि मलाई प्रभु मैले सङ्कल्प गरिसकेँ मैले हारिसकेँ मैले वचनमा हारिसकेँ मेरो अब केही लागेन मेरो सम्पत्ति पनि मेरो केही होइन रहेछ यत्रो पर्जा पनि मेरो केही होइन रहेछ आखिरी केवल अब बाँकी भनेको हे हे ब्राह्मणदेव अब सबै सकिसक्यो मेरो बाँकी एउटा शिर छ अब म के दिउँ र यही शिर दिन मात्रै तयार राजा बलि अब तेस्रो पाइलो राख्नको लागि राजा बलि तपाईँले शिर दिनुहोस् मलाई त्यही शिरमा तेस्रो पाइलो राख्छु बलि ठिकै छ ब्राह्मणदेव हजुरले यही शिर पनि बाँकी छ यही पनि लिन तयारी हुनुहुन्छ भने म दिन तयारी छु हजुरलाई राजा बलिले तेस्रो पाइलो राख्नको लागि ब्राह्मणलाई शिर दिनुभयो देउसिर बलि देउसिर देउसिर बलि देउसिर तेस्रो पाइलो राख्नलाई राजा बलिलाई शिर दिएको हुनाले त्यसै बेलादेखि हाम्रो प्रचलनमा देउसी खेल्ने चलन आयो देउसी थाल्यो है अब हामी पनि देउसी खेल्छौँ राजा बलि अब देउसी तेस्रो पाइलो राख्नलाई शिर दिएको हुनाले अब देउसी र भनेर ब्राह्मणले तेस्रो पाइलो राख्ने शिर मागेको हुनाले देउसी खेल्ने प्रचलन आशीर्वाद माग्नुहोस् राजा ब्राह्मणदेव यदि हजुरले मलाई आशीर्वाद दिनुहुन्छ म आशीर्वाद पाउँछु भने हजुरले मेरो 6 महिना मेरो ढोकामा गएर बस्नुपर्छ हुन्छ तथास्तु जय होस् म यदि पताल गएर बसे पनि यदि मेरो 6 महिना मेरो हजुर मेरो ढोकामा कोही गेट पाले बनाएर बस्नुहुन्छ भने म भन्दा भाग्यमानी को रहेछ र आज म भगवानको साथमा बस्न पाउने भई तर ठिकै छ अब यहाँ तथास्तु राजा अब देउसीको प्रचलन त्यही बेलादेखि सुरु भयो सबैजना बस्नु होला भक्तहरू बेला भाषाले ठाउँ ठाउँमा आउनु बस्नु होला अब ठाउँमा बस्नु होला अब देउसी खेल्ने चलन त्यही बलि राजाको पालाबाट सुरु भयो अब हामी पनि देउसी खेलौँ सबैजना बस्नुहोस् है र हामी पनि देउसी खेल्छौँ अब सबैजना बसौँ सबैजना बसिबक्सेर सबैजना हजुर मेरा पर्जाहरू कति आत्तिर आएछन् बलिलाई समस्या सङ्कट पऱ्यो भनेर एकछिन सबैजना बसौँ है त
रे भन्नुहोस् है त। अब केवल मेरो सबै सकिसकेको छ, मेरा पर्जाहरू बाँकी छन्। मेरा पर्जाहरूलाई म देउसी खेलेर मागेर भने पनि म बाटालाई केही यसो खाजा सामान लिएर जाने काम गर्छु। म माग्छु नि, म मेरो हिजोसम्म मेरो राज्यमा मेरो छ भन्ने थिएँ, आज मेरो केही पनि रहेछ। मेरा बेला भएको छैन, आउनुहुन्छ ठाउँ मागेर म ठाउँमा। जानेछु। अहिले त्यहाँ आएर दिनु पर्ला, अहिले ठाउँ ठाउँमा आउनुहुन्छ। ए भन मेरी भाइ हो देउसी जमरी भन देउसी सुर्मीलाई चला देउसी ए मेरा भाइ हो देउसी ए मेरा भाइ हो हामी त्यसै आएनौँ देउसी हामी त्यसै आएनौँ राजा भाइले देउसी बम्बीमा मान्छन् देउसी आएको देउसी देउसी ए मेरा भाइ हो देउसी वर्षमा वर्षौँ देउसी चालमा चालन देउसी ए मेरा भाइ हो मनाउन भने आएका हामी देउसी आएपछि आउने देउसी माथि माग्ने राजको पल्लीमा राजको चालन चालन बम्बीमा चलाउन भने सर्लाहीको गाउँमा सर्लाहीको गाउँमा आएका छौँ है भक्तको साथमा भक्तको साथमा ये मेरा भाइ हो भागवतको साथमा आएका छौँ है काकीको मासको लुग्ने जाडो नभनिकन हिँडेका हामी ये मेरा भाइ हो यो घरको यही हो ताना आफ्नो इज्जत आफैले सम्हाला। यो घरको यही हो ताना आफ्नो इज्जत आफैले सम्हाला। आफ्नो इज्जत आफैले सम्हाला, आफ्नो इज्जत आफैले सम्हाला। Bye.